आदरणीय दर्शकवृन्द नमस्कार, म प्रयास श्रेष्ठ। रातोपाटी अर्थ संवादमा विशेष आज हामीले बैंकिङ संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ चर्चित र विकास बैंकको सिइओ अफ द इयर समेत भइसक्नुभएका चर्चित व्यक्तित्व हुनुहुन्छ गोविन्द प्रसाद ढकाल सर हुनुहुन्छ। आउनुहोस्, रातोपाटी संवादमा उहाँलाई स्वागत छ सर। हस्, धन्यवाद। सन्चै आरामै हुनुहुन्छ? ठिक छ। यो तपाईँको यो विकास बैंक, गरिमा विकास बैंक जुन चर्चित पनि छ, त्यतिकै सेवा पनि दिइराख्नु भएको छ। पछिल्लो समय विकास बैंकमा गरिमाले कसरी गरिमा बढाइरहेको छ? गरिमा विकास बैंक सुरुमा हामी ३ जिल्लाबाट स्टार्ट भयो। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। र सानो पुँजीबाट 2 करोड 65 लाख रुपैयाँ स्टार्ट भयो। र त्यसपछि हामीले दुईटा विकास बैङ्कलाई मर्ज गऱ्यौँ, नीलगिरी विकास बैंक र सुविक्षा विकास बैंक। र त्यो बेलासम्म हामीलाई काठमाडौँ आउनेहरूसँग गरिमा विकास बैङ्कलाई एउटा थोरै ग्रामीण एरियाबाट आएको अलिकति फरक किसिमले हामीलाई हेर्ने एउटा हामी त्यो पनि अनुभव हामीसँग पनि छ। बिस्तारै हाम्रो कर्मचारीहरूको जुन सर्भिस, हाम्रो जुन एउटा लगनशीलता र कस्टमरको जुन हामीप्रतिको एउटा आत्मीयता बढ्दै गएर कस्टमरले जुन हामीलाई विश्वास गर्नुभयो, त्यसले गर्दाखेरि आज गरिमा विकास बैंक एउटा विकास बैङ्कहरूको माझमा साँच्चै हामी सर्वोत्कृष्ट छौँ। हामी अब नम्बर 1 नम्बर 2 भन्ने कुराहरू अलिकति म त्यसमा विश्वास गर्दिनँ। विकास बैङ्कको माझमा हामी एउटा सर्भिसको हिसाबले, क्वालिटीको हिसाबले, संस्थागत सुशासनको हिसाबले, कर्मचारीको सेवा सुविधाको हिसाबले र सेयरहोल्डरलाई रिटर्न दिने कुरामा पनि हामी एकदम अगाडि छौँ। यसमा हामी गौरव गर्छौँ। यसमा सम्पूर्ण तपाईँ जस्तै मिडिया प्रेमी, नियमकारी निकाय, यसमा जति पनि हामी सङ्गठनमा स्टेकहोल्डर छौँ, यसमा सबैको सहभागिताले गर्दा नै आज हामी यो स्थितिमा आउन सफल भएको छ। अब बैंकको चाहिँ त्यो सफलता असफलता भन्ने कुरो चाहिँ उसको चाहिँ फाइनेन्सियल स्ट्याटस हेरेर भन्ने कुरा हो। जुन कुरा तपाईँहरूको बैंकले अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्षमा लगभग 42-43% बढी नाफा पनि कमाएको पाएँ मैले। वास्तविकता फाइनेन्सियल स्ट्याटस चाहिँ के हो? बैंकको कति छ अहिले चुक्तापुँजी र वृद्धि कति गरेको छ? यसमा कस्तो भन्दा बैंकको हामीले फाइनेन्सियल स्ट्याटस नाफासँग लगेर बैंकलाई हामीले तुलना गरेर बैंक राम्रो नराम्रो भन्न त्यो अलिकति अन्याय हुन्छ जस्तो लाग्छ। होला नाफाको हिसाबले नै हामी अगाडि छौँ, आँट पाउँछ, तर नाफा कमाउनको लागि मात्रै हामीले गऱ्यौँ कि हामीले हाम्रो कर्तव्य ब्याङ्किङ हामीले कस्तो ब्याङ्किङ गऱ्यौँ भन्ने कुराहरू पनि त्यसमा महत्त्वपूर्ण कुरा रहन्छ। हामीले नाफा कमाउनको लागि मात्रै काम गरेर हामीले नाफा कमाएको स्थिति होइन। हामीले जुन एउटा सोसियल सेक्टरमा होस् अथवा हामीले ग्रामीण एरियामा होस् अथवा जुन हाम्रो कस्टमरहरूलाई हो, हामीले उचित उहाँलाई पनि जुन एउटा न्यायोचित हामीले व्यवहार गर्दै र हामीले यो नाफा कमाउन सफल भयो। त्यसकारण नाफाको हिसाबले पनि र क्वालिटीको हिसाबले पनि, सर्भिसको हिसाबले पनि हामी अगाडि छौँ। त्यसमा कुनै दुई मात्रै छैन। जुन लास्ट इयरको ग्रोथ छ, लास्ट इयरको ग्रोथ हाम्रो ग्रोथ रेटमा हामी पनि लगभग ग्रोथको हिसाबले हामी सबभन्दा अगाडि थियौँ। त्यसमा दुईवटा कारण छ। एउटा हामी लास्ट इयरमा हामीले अलिकति शाखाहरू बढी एक्सटेन्सन गऱ्यौँ, झन्डै 56 शाखाबाट त्यो सानो 106 शाखामा हामी गयो। त्यसले गर्दाखेरि शाखा एक्सटेन्सन ग्रोथ अलिकति बढी हुने कुराहरू आफ्नो रह्यो। र त्यो बाहेक अहिले पछिल्लो स्थितिमा आउँदाखेरि पनि अहिले पनि हामीले जुन एउटा ग्रोथ गरेका छौँ त्यो पनि समग्र रूपमा एभरेजमा हामी अगाडि छौँ। त्यो यसमा सबभन्दा बढी महत्त्व के राख्छ भन्दाखेरि कस्टमरको, हाम्रो हामीसँग कस्टमर हामीले एकदम रिटर्न गरेका छौँ। हाम्रो कस्टमरहरू हामीसँग आइसकेको कस्टमरहरू अर्को ब्याङ्क वित्तीय संस्था चाहेर जाने अथवा हामीबाट बाहिर जाने त्यो स्थिति छैन। त्यो कारण के भन्दा हाम्रो सर्भिसको कारणले एउटा त्यो, त्यसले गर्दाखेरि पनि हाम्रो ग्रोथ अलिकति राम्रो भएको कुराहरू एउटा कुरो छ। र अर्को कुरो विकास ब्याङ्कहरूको माझमा हामीले जुन अहिले पनि हाम्रो लास्ट इयर हामीले झन्डै 15% हामीले डिभिडेन्ड दिएको थियौँ। त्यसले गर्दाखेरि हाम्रो अहिले क्यापिटल झन्डै 4 अर्ब रुपियाँ हाम्रो क्यापिटल पुग्न लागेको अवस्था छ। र डिपोजिट हाम्रो झन्डै 66 अर्ब हाम्रो डिपोजिट छ। हाम्रो 56 अर्ब रुपियाँ हाम्रो लगानी रहेको छ। र सबभन्दा ठुलो के छ भन्दाखेरि हाम्रो त हामीसँग झन्डै 29,000 हामीसँग लोनीहरू हुन्छ भने झन्डै 5 लाख हाम्रो टोटल क्लाइन्ट्स हुनुहुन्छ। र हामी लगानी पनि जुन हाम्रो 56 अर्ब रुपियाँ लगानीमा हाम्रो एभरेज लोन साइज झन्डै 27 लाख रुपियाँ मात्रै छ। यसको अर्थ के छ भन्दा हामी मध्यम वर्ग र निम्न वर्गलाई अलिकति बढी टार्गेट गरेर गरिमा विकास बैंकले, यसको अर्थ हामीसँग क्यापेसिटी नभएर हामी एकदम ठुलो अलिकति बिजनेस घरानालाई लगानी गर्ने क्यापासिटी छैन भन्न खोजेको छैन। हाम्रो प्राथमिकता त्यहाँ छ। किन भन्दाखेरि बिजनेस घरानाहरूसँग जाँदाखेरि अन्य कमर्सियल ब्याङ्कहरू पनि छन् र उहाँहरूका इच्छा आकाङ्क्षा अलिकति फरक पनि रहन्छ। विशेष त विकास ब्याङ्कहरू भनेकै चाहिँ साना मझौला तथा किसानहरूको तपाईको राष्ट्रिय स्तरीय विकास बैंक थियो र त्यो अनुसार सानो सानोमा जाने भन्ने कुरा बुझाइ थियो त्यो पनि बुझाइ सानोमा जानुपर्छ भन्नुको पनि वहाँ जानु हुन्न भनेर हामी ठूलोमा पनि जान सक्छौं र कमर्सियल बैंकले लगानी गरेका जस्ता अहिले गरिमा विकास बैंकको सवालको कुरा गर्नु भने हाम्रो सिंगल अबलेर पनि एकजना व्यक्तिले हामीले 1 करोड रुपैयाँसम्म लगानी गर्न सक्ने हामीसँग क्यापासिटी छ भनेपछि 1 करोड रुपैयाँ भन्दा ठूलो लगानी गर्ने त्यसकारण हामीले त्यसलाई प्राथमिकता मात्र कम दिएका छौं भनेको छ हामी सानोमा जानुपर्छ विकास बैंकमा ठूलोमा जानु हुँदैन भन्ने कुराहरुको फेरि त्यो कुराहरुमा सहमत म छैन तर हामी सानामा किन गर्छौं भन्दाखेरि रिस्कको हिसाबले पनि तपाईको 10 करोड एकजना मान्छेले लगानी गर्नु र तपाईले 10 जना मान्छेले लगानी गर्नु 10% रिस्कमा झर्छ न 100% बाट त्यसले रिस्कको हिसाबले त्यसपछि सर्भिसको हिसाबले र हाम्रो बैंकिङ पहुँच बढी पुराउनु पर्छ भन्ने मान्यताले गर्दाखेरि अलिकति मध्यम वर्ग निम्न वर्गमा हामी गएछौं जान्छौं त्यो अहिले पनि गरिरहेछौं यसको हामीले ठूला लगानी गरेछ हामी 50 करोड 60 करोड एउटा व्यक्तिले पनि दिएको पनि हामीसँग पनि त्यस्ता पाइरहेको छ त्यसैले हामीले बडी कभरेज झन्डै 70-80% कभरेज हाम्रो मध्यम वर्ग निम्न वर्गलाई छ बाकी 20% हामी अलिकति अब धन हुने खानी नहुने खानी अलिकति घरानीहरुमा जुन ठूला उद्योगहरुमा हामी लगानी गर्छौं। अब यसैमा यी लगानीकै विषयमा जस्तो साना मजलाहरुलाई कृषि क्षेत्रलाई पर्यटन क्षेत्रलाई यस्ता क्षेत्रहरुमा चाहिँ गरिमा विकास बैंकले चाहिँ कति लगानी गरेछ कुन सेकन्ड कति छ अहिले हाम्रो सबभन्दा राम्रो पछिको छ भन्दा तपाईले अझ सानस गर्न हामीले बिना धितो पनि हामी लगानी गर्छौं तपाईको जुन नेपाल सरकारले ल्याएको कार्यक्रम देखि लिएर त्यो भन्दा अगाडि पनि हामीले जुन निम्न वर्ग छन् जसमा एउटा काम गर्ने शिक्ष जागर छ उसले पैसाको अभाव छ कोलाटर नभइकन पैसा नपाउनु पर्यो त्यसलाई पनि थोडा झन्डै हामीले 7 अर्ब रुपैयाँ अहिले पनि हामी बिना धितो लगानी गरेको अवस्था छ सबभन्दा निम्न वर्गलाई। त्यो बाहेक कृषि क्षेत्र त्यसपछि तपाईको जुन नेपाल राष्ट्रले 15% अनिवार्य कृषि क्षेत्र र उद्योगमा लगानी गर्ने सानो मझौला उद्योगमा लगानी गर्ने कुराहरु छ त्यसमा हाम्रो अहिले झन्डै 29% लगानी छ तर हाम्रो लगानीको विविधीकरण त हामीले पनि गरेका छौं तपाईको हायर पर्सेन्टमा लगानी छ कृषिमा छ सानो उद्योगमा छ तर हाम्रो फोकस भनेको ग्रामीण एरियामा हाम्रो 60% साथ अहिले पनि ग्रामीण एरियामा छ त्यसले गर्दाखेरि हाम्रो एउटा फोकस र हाम्रो शाखाको उपस्थितिले गर्दाखेरि नि हाम्रो कृषि र सानो उद्योगमा हाम्रो अलिकति बढी लगानी प्रतिशत हिसाबमा लगानी बढी छ र त्यसबाहेक हाम्रो ठूला उद्योगहरू त्यसपछि इन्डस्ट्रीहरू पनि सामान्य लगानी त्यहाँ पनि गरेका छौं र विशेष गरी गरिमाको विशेषता भनेको मजौला र तपाईको साना उद्योगलाई फोकस गरेर र कृषि र उत्पादनशील क्षेत्रमा हामीले अलिकति बढी लगानी गरेर अझ अगाडि बढ्ने हामीले रणनीति ल्याएका छौं हिजोको भन्दा नि अझ हामी यसमा बढी जानुपर्छ है भनेर लागेको अवस्था छ। बैंकले कर्जा लगानीमा चाहिँ जुन जोखिम एनपीएल कति छ जुन चाहिँ जोखिमयुक्त लगानी कति छ हाम्रो एनपीएल हजुरको अहिले लास्ट इयरको ब्यालेन्स सिट पनि हामी देखेको प्रकार हाम्रो एनपीएल 0.8% छ त्यही पनि हाम्रो एनपीएल हो हाम्रो एनपीएल विगत इतिहासमा 0.2% भन्दा माथि रहेको अवस्था थिएन लास्ट इयर कोभिडको कारणले गर्दाखेरि जुन एउटा के अप्ठ्यारो आयो कोभिडले गर्दाखेरि व्यवसायहरू जुन अलिकति मर्कामा पर्यो त्यो हिसाबले हामीले त्यही किसिमले प्रेसर पनि हामीले गरेनौँ अलिक सहयोगी भूमिका खेल्यौँ त्यसले गर्दाखेरि अहिले हाम्रो अलिकति बढेको तर हाम्रो एनपीएल बिलो 1% अहिले पनि छ र त्यो घट्दो क्रममा छ हाम्रो एनपीएल। अब यो बैंकिङ तरलता चाहिँ अहिले चाहिँ एउटा अलिक समस्या छ बैंकिङ क्षेत्रमा भनिराखेको अवस्थामा कमर्सियल बैंकहरूले त्यसै भनिरहेका छन् विकास बैंकहरूलाई त्यसले सोचेको छैन यो इन्डस्ट्री एउटै हो है त्यसकारण यो विकास बैंकलाई छुने कमर्सियल बैंकलाई नछुने अथवा कमर्सियल बैंकलाई छुने विकास बैंकलाई छुने फाइनान्स बैंकलाई छुने भन्ने कुराहरु छ तर मात्राको कुरा र त्यसले कसरी आफूलाई अगाडि सञ्चालन गरेछ भन्ने कुराहरुले फरक पर्छ र अहिले यो तरलता मलाई लाग्छ केही सर्ट टर्मला हो जस्तो लाग्छ तरलता तपाईको 10-15 दिनपछि यो समस्या समाधान भइसकेको छ अहिले के समस्याहरु जुन अब फेरि भोलि पब्लिसिङ पर्सि इन्ट्रेस्ट रेट पब्लिस हुनेछ हाम्रो बुझाइमा कमर्सियल बैंकले नि 8.5-9% मुद्दतीमा जाने भन्ने कुराहरु भनेको त ठूलो जम्प हो। अलिकति यसमा दुईटा कारण छ एउटा कारण तपाईको राज्यको जुन खर्च गर्ने पैसा राज्यले खर्च नगर्ने अहिले जन फेरि अर्को यो बजेट पास नभएर तलब पनि खान नसक्ने भन्ने स्थिति आइसकेको छ यसले एउटा समस्या छ भने दोस्रो कुरो अहिले यो लकडाउन सबै यता खोलिसकेपछि हाम्रो एक्सपोर्टको तुलनामा हाम्रो इम्पोर्ट अत्यधिक भएको छ यसले गर्दाखेरि हामीलाई थोरै तरलतामा सङ्कुच ल्याएको अवस्था छ र अर्को सबभन्दा ठुलो समस्या कहाँबाट आयो भन्दाखेरि नीतिगत कुराले गर्दाखेरि हुन त नेपाल राष्ट्रले आफूले सोचेर गरेका कुराहरू हुन्। नेपाल राष्ट्रले जुन हामीलाई सिसिडी रेसियो थियो पहिला तपाईँको रिजर्भ क्यापिटल हामीले त्यसलाई पनि काम गरेर हामीले लगानी गर्न पाउने अवस्था थियो, त्यसलाई हटाइदिएर जुन 90% सिडी रेसियो ल्याएको थियो। यसले गर्दाखेरि विकास ब्याङ्कको सवालमा कुनै पनि विकास ब्याङ्क लगभग मेरो हाम्रो एभरेजमा 80%मा अहिले पनि हामी छौँ। त्यसमा विकास ब्याङ्कले आजको दिनमा हामीलाई तरलताले समस्या पर्यो भन्ने कुराहरू कुनै पनि विकास ब्याङ्कलाई छैन। गरिमाको सवालको कुरा हुन्छ हामी पनि 83 को अवस्थामा छौँ, हामीसँग प्रशस्त स्पेस छ, लगानी गर्ने पैसा हामीसँग पनि छ। तर कमर्सियल ब्याङ्कमा कोही कमर्सियल ब्याङ्कहरूको तपाईँको त जुन सिसिडी रिसियो उनीहरूसँग जुन एउटा क्यापिटल ठुलो क्यापिटल रहन्छ र रिजर्भ तपाईँको झन्डै 20-25 अर्ब रिजर्भ मात्रै भएको ब्याङ्कहरू पनि छन्। त्यो ब्याङ्कलाई सिसिडी रेसियोमा काम गर्न नपाइसकेपछि उनीहरूको सिडी रेसियोले 98-99% पुगेको अवस्था छ र एभरेजमा कमर्सियल ब्याङ्कको सिडी रेसियो लगभग 89.90 को हाराहारीमा छ। यसले गर्दाखेरि कमर्सियल ब्याङ्कहरूलाई अलिकति बढी चाप पर्यो र त्यो 98 हुने कमर्सियल ब्याङ्कलाई 90 मा ल्याउनुपर्ने जुन एउटा प्रेसर पर्यो त्यसले गर्दाखेरि अलिकति तरलताको अभाव देखिएको एउटा त्यो कारण हो। र अर्को कारण यो जुन अहिले लकडाउन अलिकति सहजता भइसकेपछि कर्जाको डिमान्ड अलिकति बढी भएको छ, यो प्रत्येक ब्याङ्कमा भएको छ, हामी कहाँ मात्रै हो। यसले गर्दाखेरि अब लगानीमा जब प्रेसर पर्छ त्यसपछि लिक्विडिटीको टाइट देखिन्छ। यसले गर्दा मलाई लाग्छ 1.5 महिनामै दसैँको वरिपरि यो समस्या समाधान हुन्छ जस्तो लाग्छ। यो तरलतामा केही सत्यता समस्या छ यसमा, यसको समस्याको जड भनेको चाहिँ मौद्रिक नीति नै हो भन्ने हो। त्यो पनि भन्न मिल्दैन, केही त्यसले पनि केही काम गर्यो। अब मौद्रिक नीतिले एक्सपोर्ट इम्पोर्ट बढाएको त होइन, होइन तपाईँको मौद्रिक नीतिले गर्दाखेरि यो सिडी रेसियोको कारणले केही अप्ठ्यारो पारेको हो। अब तपाईँले अघि पनि भनिसक्नु भएको छ यो हामीले चाहिँ लगानीकर्ताहरू अथवा सेयर होल्डरहरूलाई चाहिँ मुनाफा पनि वितरण गर्ने गरेका थियौँ भनेर अहिले अब यो 78 को चाहिँ कति बाँड्ने? अब यो 78 को कति बाँड्नुहुन्छ भन्दाखेरि मलाई गाह्रो हुन्छ। हेर्नुहोस् यो तपाईँले यहाँले स्वीकार गर्ने कुरा किन भन्दाखेरि असारको वित्तीय विवरण हामीले प्रकाशित गरिसकेका छौँ, त्यो जुन फाइनल अडिटबाट हुनु बाँकी छ र त्यसमा केही तलमाथि हुन सक्ने सम्भावनाहरू रहन्छन्। त्यो एउटा अनअडिटेड वित्तीय विवरण हो र त्यही वित्तीय विवरणको आधारमा हेरेर तपाईँलाई कुरा गर्दाखेरि हामीसँग त्यो बेलामा झन्डै 18-19% थियो भने पछि नेपाल राष्ट्र ब्याङ्कको जुन एउटा 0.3% थप्ने जुन प्रावधान आयो त्यसले गर्दा केही घट्ने सम्भावना रहन्छ। त्यस कारण लास्ट इयरको भन्दा हाम्रोमा केही प्लस हुन्छ, ठ्याक्कै हुन्छ, ठ्याक्कै यति भन्ने कुराहरू अहिले हामीले निर्को गरेर भन्न पनि मिल्दैन र भन्न पनि हुँदैन। जे होस् इन्डस्ट्रीको एभरेजमा जसले जति छ त्यसमा गरिमा विकास ब्याङ्क पछि पर्दैन। अलिकति गरिमा विकास ब्याङ्कले चाहिँ आफ्नो क्षेत्र विस्तार गरेर अलिकता चाहिँ क्षमता विस्तार गरेर चाहिँ अब चाहिँ अपग्रेड कमर्सियल ब्याङ्कमा जाने भन्ने पनि अलिकता सुने। साँच्चै विकास ब्याङ्क अब अपग्रेड भएर चाहिँ कवर्गमा बारेमा जान खोजेको? अब यसमा हाम्रो जुन आजभन्दा मलाई लाग्छ 5 वर्ष अझै हामीले एउटा 5S प्लान बनाएको थियौँ। त्यसमा हामी 2080 मा हामी गरिमा ब्याङ्क बन्ने भनेर त्यही अनुसारको हामीले पुँजी त्यो बेलामा त 4 अर्ब मात्रै थियो पुँजी, होइन 4 अर्ब पुँजी पुर्याउने गरिमा ब्याङ्क बन्ने यसरी जाने भनेर हामीले त्यो एउटा पास गरेर त्यही अनुसार कार्य गऱ्यौँ। आज 2080 मा पुग्दाखेरि हाम्रो 4 अर्ब हाम्रो 5 अर्ब हाम्रो क्यापिटल पुग्छ र सम्पूर्ण कुरा हाल्नु पर्यो। तर नियमकारी निकायको क्या भन्दाखेरि 8 अर्ब पुऱ्याउनु पर्ने पहिलो कुरा एउटा कुरो र दोस्रो कुरो अहिले तपाईँको ब्याङ्कहरूलाई लाइसेन्स बन्द गरेको र अब कमर्सियल ब्याङ्कलाई नै मर्ज गर भनेर त्यत्रो प्रेसर दिइरहेको छैन। अन्य कमर्सियल ब्याङ्क बन्न पाइन्छ भन्ने कुराहरूमा थोरै हामीलाई कता कता दुविधा भएको छ। तर हाम्रो एम के छ भन्दाखेरि अहिले नभए पनि फेरि हामी अर्को एउटा बाटोमा गर्छौँ, फेरि 5S प्लान हामीले बनाइसकेका छौँ, पास गरिरहेका छौँ। विकास ब्याङ्क गरिमा विकास ब्याङ्क एउटा मर भएर विलय भएर नजाने, गरिमा विकास ब्याङ्क 1-2 वर्षमा विकास ब्याङ्कको बिचमा सबभन्दा सर्वोत्कृष्ट हुने शाखाको हिसाबले, बिजनेसको हिसाबले, क्वालिटीको हिसाबले, सम्पूर्ण जति पनि हाम्रा मान्ती हिसाबले हामी एकदम राम्रो रूपमा एकदम स्ट्रङ भएर अगाडि बढ्ने र त्यसपछि सहयोग रोकिँदैन नि। त्यसपछि पुँजी गरिमा विकास ब्याङ्कलाई पुँजीको कारणले हामी विकास ब्याङ्कमा कभरको ब्याङ्कमा स्तरै हुँदा हाम्रो समस्या छ। हाम्रो प्रमोटरहरूले कुनै पनि बेला राइट सेयर इस्यु हामीले गऱ्यौँ भने कुनै पनि बेला प्रत्येक प्रमोटरले राइट सेयरमा पैसा राख्नुहुन्छ र त्यो इन्कम सोर्सको पनि उहाँसँग हामीसँग बाटाहरू उहाँसँग पनि छन्। त्यो हिसाबले गर्दाखेरि भविष्यमा गरिमा विकास ब्याङ्क गरमा बैंक बन्यो भनेर हाम्रो सञ्चालक समिति हाम्रो जुन प्रमोटरहरु हुनुहुन्छ उहाँहरुले प्रत्येक ठाउँमा इभन एजेमा समेत यी कुराहरुमा सफल भएर गरिमा विकास बैंक विलय हुने हैन गरिमा बैंक भनेर हामीले चलाउने हो भन्ने कुरा जुन म्यान्डेट छ त्यो अनुसार हामी पनि अगाडि बढेका छौं र हाम्रो सम्पूर्ण कर्मचारीहरु पनि आज भोलि नहोला 2-4 वर्षमा कम से कम आफू यहाँ सन्जेल एउटा गरिमा बैंकको कर्मचारी भएर हामी अगाडि बढ्छौँ भन्ने कुरो मानिसता प्रत्येक कर्मचारीको दिमागमा पनि त्यो घुसिया छ। भनेपछि गरिमा विकास बैंक अरुमा जाँदैन, मिसिन जाँदैन, बरु आफूमा ल्याएर गाछ। एकदम आजसम्मको हाम्रो रणनीति त्यही छ। अब नियमकारी निकायका नेपाल सरकार नीति निर्देशन ती कुराहरुको परिपालन गर्ने हाम्रो कर्तव्य रहन्छ भोलि र आजसम्म सञ्चालक समितिको भर्सन, तपाईको प्रमोटरको भर्सन, सबैको भर्सन त्यही भएछ त मन्त्रीले एसेप्ट गर्नुपर्यो। तत्कालै अब गरिमा विकास बैंकले मर्ज गर्ने अथवा चाहिँ एक्विजिसनमा जाने त्यस्तो रणनीति बनाएको होला कि कसरी जाँदैछ? हामी सारा विकास बैंक जुन सरलाईमा एक जिल्ला सारा विकास बैंक हो त्यो सारा विकास बैंकको हामी अन्तिम चरणमा पुगिसकेको अवस्था छ। हामीले विशेष सारा सभा गरेर नै पास भइसक्यो त्यसको एक्वायर गर्ने कुराहरु मर्ज हुँदैन एक्वायर गर्ने बेला हामीले र नेपाल राष्ट्र बैंकले हामीले अन्तिम स्वीकृतिको लागि हामीले चिठी पठाइसकेका छौं। हामीले नेपाल राष्ट्र बैंकले स्वीकृति दिएको खण्डमा यही महिना भित्रमा एकीकृत कारोबार गरेर सारा बैंकलाई गरिमा विकास बैंकमा गाड्ने गरी हामी अगाडि बढेका छौं। समग्रमा भन्नुपर्दा अहिले विकास बैंकहरुले फेस गरिरहेको समस्या के हो, चुनौती के हो, के गर्दा चाहिँ विकास बैंकहरुलाई सहज हुन्छ बाटो जस्तो लाग्छ? यो समग्रभन्दा विकास बैंकहरुको जुन इभ्यालुएसन छ अहिले आएर नेपाल सरकार नेपाल राष्ट्रले गरे जस्तो लाग्छ मलाई, किन भन्दाखेरि जुन मर्जरको प्रेसर छ विकास बैंकहरुलाई दिएको छैन र विकास बैंकहरुलाई तपाईहरु मर्जरमा नजानुस् भन्ने किसिमका पोलिसी र त्यही किसिमका भनाइहरु आइरहेको छ। त्यो एउटा पहिलो कुरा हो। र त्योभन्दा अर्को समस्या के छ, एकातिर त्यो कुरा छ, अर्को नीतिगत रूपमा नेपाल राष्ट्र बैंकले जुन अहिले 1 करोडभन्दा तलको लगानी कमर्सियलले टोटल इन्भेस्टमेन्टको लगानीको 15% गर्न पर्ने बेस रेट प्लस 2% जोडेर भन्ने भनेको त्यो मार्केट भनेको विकास बैंकको हो। त्यसले गर्दाखेरि उहाँहरूको 15% पोर्टफोलियो ठुलो पोर्टफोलियो हुन्छ। त्यो अब त्यो जाने भनेको विकास बैंकका कस्टमरहरूलाई उहाँहरूले खोसेर लाने हो। त्यसले गर्दाखेरि हाम्रो बिजनेस ग्रोथमा एउटा समस्या आउने त्यहाँ हामीले एउटा त्यो कुरा देखेका छौँ र त्यो कुरालाई हामीले एड्रेस हुनुपर्छ भनेर हामीले नेपाल राष्ट्र बैंकसँग हामी गएर कुरा पनि गरिसकेको अवस्था छ होला नहोला। र अर्को एउटा के छ भन्दाखेरि सबभन्दा ठुलो कुरा जुन विकास बैंकहरु हिजोको तुलनामा आज भन्दैन साँच्चै टेक्नोलोजीको हिसाबले तपाईँ कुनै पनि हिसाबले कमर्सियल भन्दा पछाडि छैन। कुनै पनि सुविधा, कुनै पनि एउटा त्यो एलसीको कुरा मात्रै हामीसँग छैन, त्यो बाहेक कुनै पनि उसमा विकास बैंकहरु पछाडि छैनन्। तर पनि अहिले पनि तपाईको सरकारी खाताहरु विकास बैंकमा खोल्न तपाईको आर्थिक नीतिको कारणले हामीले खोल्न पाउने व्यवस्था छ। त्यसलाई नेपाल राष्ट्र बैंकले रोकेको अवस्था छैन। नेपाल राष्ट्र बैंकले सम्पूर्ण कुराहरु कुरा गरिसकेको छ र स्वीकृति दिइसकेको छ। तर तपाईको नेपाल अर्थ मन्त्रालय अन्तर्गत जुन आर्थिक ऐनहरु छन् त्यसमा संशोधन नभएको कारणले स्थानीय निकाय तपाईको सङ्घ प्रदेशका खाताहरु विकास बैंकमा खोल्न नसकेको कारणले थोरै हाम्रो गुरुलमाथि क्वेसन चिन्ह आएको छ। किन भन्दाखेरि पब्लिकको अरबौं रुपैयाँ दिने पब्लिकको डिपोजिटको सुरक्षा गर्ने काम त सरकारको हो नि त, राष्ट्र बैंकको हो नि, हामी बैंक वित्तीय संस्थाको नि। त्यसमा विश्वासमा अरबौं रुपैयाँ तपाईँको पब्लिकको पैसा उठाउन लाइसेन्स दिने हामीलाई र गभर्नमेन्टको निकाय गरी निकायहरू खाता नखोल्ने भन्दाखेरि पब्लिकले के सन्देश जान सक्छ भने यो बैंकलाई गभर्नमेन्टले किन विश्वास गरेन भन्ने सन्देश पब्लिकमा जान्छ कि भन्ने कुराहरु हामीलाई हुन्छ। त्यो त गाजन बुझिसक्नु भएको छ, तैपनि त्यो एउटा हामीलाई चिन्ता विषय। त्यसकारण यो कुरामा हामी अलिकति लडिरहेका छौँ। बैंक ग्यारेन्टी पनि थिएन, अहिले बैंक ग्यारेन्टी सरकारी उसमा आउने भइसक्यो, त्यो स्वीकृति आइसकेको छ। त्यही यो एउटा कारणले गर्दाखेरि विकास बैंकलाई थोरै सरकारी खाता नबसी भन्ने कुराहरु अलिकति जुन कुरा तपाईले मौद्रिक नीतिको लागि पनि सुझाव मौद्रिक नीतिमा स्पष्ट छ। हाम्रो यता तपाईको आर्थिक नीतिहरुमा च्यान्ज गर्नुपर्छ, तपाईँको जुन ऐनहरु छन् कानुनहरु छन् त्यसमा चेन्ज गर्ने अवस्था। त्यो ऐनहरु पनि तपाईँको विकास बैंकहरु खुल्नुभन्दा पहिलाको ऐनहरु पनि त्यहाँ यथास्थितिमा छन्। त्यो बेला जुन बेला वाणिज्य बैंक अरू पनि थिएन, त्यहाँ वाणिज्य बैंक भन्ने शब्द भएको कारणलाई त्यहाँ बैंक वित्तीय संस्था भन्ने ठाउँमा त्यो बेला बैंक वित्तीय संस्था थिएन, वाणिज्य बैंक मात्र थियो। त्यो कुरालाई अहिलेसम्म संशोधन गर्न नचाहने यथास्थितिवादीहरु जुन हुन्छन् नि, विकास गर्ने कारणले जुन यथास्थितिवादीहरूबाट विकास हुँदैन कि डेभलप हुँदैन कि त्यहाँ अलिकति त्यहाँ चेन्ज ल्याउनुपर्छ। हामीले यो लाइसेन्स यति दिइसकेका छौँ, यति अहिले नयाँ बैंकहरु आइसकेका छन्, यिनलाई पनि समेट्ने गरिकन हामीले ऐन कानुन निर्माण गर्नुपर्छ भन्ने कुरा जुन हाम्रो पोलिटिसियनहरुमा अथवा हाम्रो जुन अर्थमन्त्री लगायत हाम्रो जुन एउटा अर्थ सचिव अथवा महालेखामा हुनुहुन्छ उहाँहरूको दिमागमा यी कुराहरु आउनु पर्यो कि त्यो कुराहरु उहाँसँग आज त हामी बोलेर त अर्थ छैन, तैपनि हामी बचिरहेका छौँ। मैले अहिले चर्चामा रहेको पछिल्लो समय बजारमा जुन सेयर धितोको कुरा छ नि त्यसमा विकास बैंकहरुको आफ्नो अब यो बारेमा हेर्नुहोस्, यो अलिकति कन्ट्रोभर्सी कुरा पनि हो। अब यो बारेमा धेरै कुराहरू आछन् हैन। अब कोहीले भन्छन् सेयर दिएको विरुद्धमा बोले पिट्छन् भन्छन्, कोहीले राइट्स हो भन्छन्। त्यो अब मान्छेको सम्पत्तिमाथि उपभोग गर्ने उसको राइट्स हो, त्यो आफ्नो हुन्छ एकदम हो। र यसमा अब विकास बैंकहरुमा त्यो किसिमले हामीले एकदम सेयर अत्यधिक रूपमा लगानी पनि गरेको छैन। र अर्को कुरा त्यो नहुँदा पनि जुन एउटा सीमा लागेको त्यो सीमा नलगाउँदाखेरि पनि टोटल इन्भेस्टमेन्टको 2% पनि सेयर कर्जामा गएको छ, त्यो 2% भित्र छ। त्यो हिसाबले गर्दाखेरि अब नेपाल राष्ट्र बैङ्कको पनि एउटा के हो भन्दाखेरि कर्जा उत्पादनशील क्षेत्रमा जानुपर्छ। कर्जा एउटा अलिकति अनुत्पादनशील क्षेत्र अथवा ट्र्याकभन्दा बाहिर लगानी गर्न हुँदैन भने उसको आफ्नो ठाउँमा उसको काम पनि हो त्यो कुराहरूको। त्यसलाई एउटा सामञ्जस्य गरेर ल्याउनु पर्ने अवस्था छ। यसमा अलिकति विवाद पनि भएको छ। राष्ट्र बैङ्क तपाईँ यही कुराले गभर्नरका दुनियाँ कुराहरू गर्ने क्यान गरेको छ। तर यसमा अलिकति अब यो कसरी आयो अथवा यता कसरी बुझ्यो भन्ने कुराहरू त्यसमा अलिक नपसन्द जस्तो लाग्छ मलाई, किन भन्दाखेरि अलिकति यो। तर यसमा त्यति ठुलो कर्जा गएको जस्तो मलाई लाग्दैन। त्यो राष्ट्र ब्याङ्कले गरेको नीति गलत छैन होइन, नीति गलत र सही, सहीको कुरै भएन, नीति गलत र सही त भएन। राष्ट्र नियमकारले ल्याएको नीतिमा होइन, हामी एसेट गरेर हामी घटाइसकेका छौँ, त घटाउनै पर्छ। त नेपाल राष्ट्रले दिएको निर्देशनलाई त हामीले भूभाग पालन गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य गर्छौँ, त्यसमा कुनै छैन। त्यस कारण हामीले अब मार्केट कुरालाई हामी बोल्न र राष्ट्रको विरुद्धमा बोल्न त्यति राम्रो हुन्छ जस्तो लाग्दैन। यो कुरा उहाँहरू बिचमै समस्या समाधान गर्दा राम्रो हुन्छ। अब गरिमा विकास बैंक फर्कौँ। अब गरिमा विकास बैंकको गोल लक्ष्य चाहिँ के हो त? अब फर्दर प्लानिङ के छ? हामी अहिले मैले अगाडि भने 5 इयर्स प्लान बनाइसकेका छौँ। त्यो सञ्चालन पास हामी कार्यान्वयन गर्नेमा छौँ। र अहिले अब हामी सबभन्दा बढी अलिकति गरिमा विकास बैंक हामी एउटा बिजनेसको हिसाबले हामी एउटा ठाउँमा गइसकेका छौँ। त्यसलाई हामी जुन ग्रोथ छ त्यसलाई हामी निरन्तर अगाडि लान्छौँ। र त्यो बाहेक अहिले अलिकति डिजिटलाइजेसन टेक्नोलोजीको अब जमाना आइसक्यो। जुन यो लकडाउनले के अरे कोभिडले गर्दाखेरि त मान्छेले पनि अलिकति बुझिसके ब्याङ्कमा जानुभन्दा मोबाइलबाटै गर्नुपर्छ अथवा टेक्नोलोजी प्रयोग कार्ड स्वाप गर्नुपर्छ, क्युआर कोडबाट गर्दा अब त्यो एजुकेसन गइसक्यो। त्यस कारण अब गरिमा विकास बैंकले आइटीलाई अलिकति हामी मजबुत बनाउनुपर्छ। त्यसको लागि हामीले बजेट पनि ठुलो बजेट छुट्याइसकेका छौँ। र आइटी र तपाईँको यो डिजिटल ब्याङ्किङको मार्केटिङलाई अलिकति पुसअप गरेर अगाडि बढ्नुपर्छ भनेर हाम्रो बिजनेस त हाम्रो कोर बिजनेस त गर्नैपर्छ, त्यसमा कुनै विवादै छैन, त्यसमा हामी अगाडि छ। त्यसको साथसाथै अब यसलाई अलिकति बढी फोकस गरेर जानुपर्छ भनेर हामी त्यसमा लागेको अवस्था छ। तपाईँको जुन एजिएमको प्रतिवेदन पनि मैले हेर्दै थिएँ, त्यसमा तपाईँहरूको ब्याङ्किङ चुनौतीहरूमा त्यही यस्तै ब्रान्चहरू धेरै खोलेको, खर्च धेरै आएको अनि स्टाफ अरू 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 थुप्रै राख्नु भएको छ। त्यस्तो चुनौती बोलेर तपाईँहरूले ब्रान्चहरू कसरी? ब्रान्च नेटवर्क चाहिने कुरो हाम्रो त ब्रान्चको कस्ट फिक्स कस्ट हुन्छ भोलि त्यो कुराहरू छ। त्यसमा तपाईँले कसरी बुझ्नु के भन्दाखेरि एउटा धेरै ब्याङ्कका शाखाहरू बिस्तारै के ठाउँ भयो भने त्यो पनि एउटा बिजनेसलाई चुनौती हो भन्ने कुरा त्यहाँ उल्लेख भएको हुनसक्छ जस्तो लाग्छ। त्यो चुनौती देख्यो। अहिले पनि हामी फेरि ब्रान्च 10 ब्रान्च आउँदैछन् हाम्रो, त्यसमा जान्दैनौँ। तर के हो भन्दाखेरि हामी चुनौती यस अर्थमा छ कि अलिकति धेरै ब्याङ्कहरू जुन कमर्सियल ब्याङ्कहरू सबै जाँदाखेरि त्यहाँ कम्पिटिसन गर्न कति अलिकति गाह्रो छ भन्ने कुरा त्यहाँ उल्लेख भएको कुरा हो। तर त्यो कम्पिटिसन गर्नको लागि हामी अलिक तयार त छौँ है। म सधैँ मेरो स्टाफलाई भन्ने गर्छु, शाखा भनेको जहाँ धेरै ब्रान्च छ त्यहीँ गएर खोल्ने हुन्छ म, किन त्यहाँ काम गर्न मजा आउँछ। किन जति कम्पिटिसन भयो त्यहाँ सफलता भयो त्यो मजा आउँछ। कोही पनि नभर्ठा एक्लै भर्ठा त 2जना विद्यार्थी जन्म फर्सेको त त्यसै हुन्छ नि, 100जना भर्ठा फर्सिनु हुँदा पो मजा आउँछ होइन। त्यस कारण हामीले एउटा त्यो कुरालाई पनि मध्यनजर अगाडि बढ्नुपर्छ। चुनौती छन्, त्यहाँ राजनीतिक चुनौती देखाइएको छ होला, नीतिगत चुनौती देखाइएको छ होला, अथवा कतिपय कुराहरू त्यो चुनौती छन् भनेर हामी त्यो चुनौती र डराएर भाग्नको लागि होइन कि त्यहाँ लेख्नुपर्ने कुराहरू पनि हुन्छन्, लेख्नुपर्ने कुराहरू नपाइने नै सक्छन्। क्या चुनौती नै छैन भन्दा मान्छेले विश्वास गर्दैन, तर म त्यसलाई चुनौती मान्दिनँ। फर्स्ट है हुने सवालमै अरू साहा नपुगेको अरू बैंक नपुगेको ठाउँमा पुग्नलाई चाहिँ फर्स्ट भाषै छैन छ। हामी एकदम त्यस्ता त कतिसँग कति हामी समुदाय हेर्नुहोस्, तपाईँको अहिले पो तपाईँको प्रत्येक गाउँपालिकामा कमर्सियल ब्याङ्क जानुपर्छ भनेर एकदम बाध्यकारी नीति नेपाल सरकार थ्रु राष्ट्र ब्याङ्कले गर्यो नि, त्यो कारणले मात्र। त्योभन्दा अगाडि तपाईँको तपाईँ हामी त कतिपय साथै काठमाडौँमा मात्र बसेर देखाएको छौँ। क्या हाम्रा ब्रान्च भएको ठाउँमा तपाईँ हामी पुग्यौँ भने गरिमा विकास ब्याङ्क आजभन्दा 10 वर्ष अगाडि जहाँ एउटा मोटरसाइकलमा हामी फन्ड लिएर जानुपर्छ, गाडी जाने त्यस्ता ठाउँमा शाखा खोलेर आज त्यस्ता ठाउँमा हामीले ब्याङ्किङ ह्याबिटको डेभलप गरेर अरूले अन्य ब्याङ्किङ त्यो संस्था गरेर प्रशस्त तपाईँको पाल्पा जिल्लामा भन्नुहुन्छ कि के अरे ब्याग्दी जिल्लामा हुन्छ, स्याङ्जामा भन्नुहुन्छ कि कास्कीमा भन्नुहुन्छ कि पहाडी जिल्लामा तपाईको जुन पश्चिमाञ्चलका पहाडी सुदूरपश्चिम छ त्यस्ता जिल्लामा प्रशस्त गरेका उदाहरणहरू छन्। अब निचोडमा जाउँ। बैंकहरुलाई लाग्ने आरोप त्यो विकास बैंकहरु होस् अथवा कमर्सियल बैंक सबैमा लाग्ने नै भयो। यिनीहरु चाहिँ बसी खाने चाहिँ एउटा पहिलाको त्यो के भन्थे त्यसलाई ढुकुटी चलाएर बस्ने जस्ता भए सुदखोर जस्तो भए भनेर आरोप छन्, आरोप लगाउने गर्छन्। त्यो त्यसलाई कसरी आरोप त बुझे मैले तपाईँको कुरा हेर्दा यो बसी खानी भन्ने कुरा त एकदम सधैँ छैन हैन। तपाईको नेपालमा सिस्टममा त्यसपछि पारदर्शी रूपमा सम्पूर्ण यसमा आबद्ध डिपोजिटर होस्, लोनी होस्, लगानीकर्ता होस्, नियमकारी निकाय जोसुकै होस् स्पष्ट रूपमा आफ्नो वित्तीय विवरण प्रकाशित गरेर काम गर्ने भनेको बैंक वित्तीय संस्था होला। अरूले पनि गर्न सक्छ त्यसमा र 1 रुपैयाँ ट्याक्स नसल्ने भनेको बैंक वित्तीय संस्था हो। यो आफ्नो हुन्छ हैन। र तपाईको कस्तो छ भन्दाखेरि अब खरौं रुपैयाँको कारोबार गरिरहेको छ, 1 करोड रुपैयाँ नाफा त्यो अंकमा हेरियो के यहाँ त हाम्रो आरोपै त्यही छ क्या। यी ढुकुटीचालाई बसी खाए नाफा कमायो भने त भने आरोपै त्यही छ। तर अनि बैंक घाटामा किन जानुहुन्न भन्ने आरोप पनि छ। बैंक घाटा जानै हुँदैन, बैंक घाटा जानु अरू पनि घाटा जानु भएन। अरूले पनि यसरी चलाएर राम्रोसँग काम गर्न कर्मचारी मोबिलाइजेसन गर्न पर्यो, खट्न पर्यो। हाम्रो कर्मचारीहरु 15-16 घण्टा खटेका छन्। तपाई मलाई भन्नु म कहिले 18 घण्टा काम गर्छु मैले म फिल्डमा जाँदाखेरि। त्यसरी अन्य जुन निकायहरु छन् व्यवसाय बैंक पनि व्यापार हो त, व्यापार त यो पनि व्यवसाय नाफा कमाउने हो। नाफा यहाँ लगानी गर्ने लगानीकर्ताले देवघरमा लगानी गरे हैन नि, यहाँबाट रिटा आउँछ मैले मेरो परिवार पाल्नुपर्छ मेरो पैसाले हुनुपर्छ भनेर लगानी गरेको हो। उहाँले रिटर्न त पाउनुपर्छ। तर हामीले हेर्न कहाँ पर्छ भन्दाखेरि हामीले हाम्रा कस्टमरहरूलाई दुःख दिएर, हाम्रा कस्टमरलाई एकदम अनावश्यक चार्जहरू दिएर, हाम्रा कस्टमरलाई एकदम धेरै ब्याज दिएर धेरै नाफा कमाउने क्वेसन राइट हुन्छ। तपाईको एउटा 1 करोड रुपैयाँ बैंकमा लगानी गर्ने मान्छेले वर्षभरिमा 13 रुपैयाँ 14 रुपैयाँ पायो भने त्यसलाई धेरै देख्ने हाम्रो प्रवृत्ति छ, हेर्ने हामीले त्यहाँ हो। आज उद्योग व्यवसायहरूले सम्पूर्ण घाटामा देखाउनुहुन्छ, उहाँहरूको 3 करोड गाडी चढेर पनि हिँडेको हामी पनि देखाएको छौँ हैन। भने कतिपय ठाउँमा हिस्सा पारदर्शी भएन। अनि त्यहाँ के भने हामी घाटामा छौँ, बैंक नाफामा। सबैले पारदर्शी गर्ने भने तपाईको घाटामा जाने व्यवसाय नेपालमा सायदै कमै छ। त्यसकारण यो मिथ्या आरोप हेर्नुस् है। यसमा तपाईले पनि बुझ्नुपर्छ। अलिकति कहिलेकाहीँ पत्रकारहरु संकेत होला भने बैंकलाई यो आरोप छ कि अलिकति स्टडी गरिदिनु पर्यो कति खरबको कारोबार गरेर कति कमायो, कति लगानी 25 अर्ब रुपैयाँ क्यापिटल छ त्यसले 5 अर्ब 2 अर्ब कमाउँदाखेरि धेरै होइन नि, क्यापिटल कति लगाएछ त्यो क्यापिटलले कति रिटर्न पायो भन्ने कुराहरू हामीले हेर्नुपर्छ क्या। होइन 40% 50% रिटर्न दियो भने तपाईको कुरामा असहमत छु। जब मुद्दतीमा राखेर 12-13% रुपैयाँ पाउँछ भने 100 घडा वर्षभरिमा यहाँ लगानी गरेर त्यति पाएछ यत्रो रिस्क लिएर बैंक डुब्यो भने बैंक घाटामा त सबभन्दा डुब्ने भनेको त लगानीकर्ता हो होइन। भन्नुहोस् त डिपोजिटर त जहिले पनि पैसा फिर्ता पाउँछ भनेपछि यो कुराहरुमा अलिकति हाम्रो बुझाइ कम र अलिकति मल सन्जु पूर्व अर्थमन्त्रीहरुदेखि लिएर जुन एउटा अलिकति उहाँहरूले कहिले गरेका कुरा सुन्दा पनि मलाई कता कस्तो मुलुकमा जन्मिएछ जस्तो लाग्छ, कस्तो एनालाइसिस जस्तो लाग्छ। म साँच्चै म बैंकमा भर भने हैन, दुःख लाग्छ किन हामी त स्पष्ट देखेका छौँ। त्यसैले यो आरोपमा चाहिँ अलिकति तपाईहरुले EPS के छ भन्ने कुराले हेर्नु पर्यो कतिपय आउँछ। ठीक छ, भनेपछि विकास बैंकमा गरिमा विकास बैंकले नाफा पनि कमाउँछ र सेयर होल्डरलाई मुनाफा पनि। म त के भन्छु भने गरिमा विकास बैंकले नाफा पनि कमाउनु पर्छ, सेयर होल्डरलाई रिटर्न पनि दिनुपर्छ, कर्मचारीलाई तलब पनि दिन्छ, घरबाट पनि तिर्नुपर्छ, घरहरूले खुसी बनाउनु पर्छ। हेर्नुहोस् त्यसपछि सबभन्दा खुसी हाम्रो कस्टमरहरुलाई, हाम्रो लोन क्लाइन्ट्सहरु हुनुहुन्छ, हाम्रो डिपोजिटर हुन्छ, उहाँहरूलाई हामीले सबभन्दा खुसी बनाएर सर्भिस राम्रो दिएर सबैले ब्यालेन्स गर्दै नाफा कमाउनु। यसो कुनै दुई मात्रै छैन। हस् यस सम्बन्धमा यहाँलाई धन्यवाद।